नमस्कार साथीहरु, टेक्निकल सन्दीप युट्युब च्यानलमा हजुरलाई स्वागत छ र म सन्दीप मल्ल। सो गाइस, स्यामसङले चाहिँ हाम्रो नेपाली बजारमा एकपछि अर्को स्मार्टफोन चाहिँ लन्च गर्ने क्रम बढिरहेको छ। केही समय अगाडि चाहिँ स्यामसङ ग्यालेक्सी A22 लाई चाहिँ लन्च गरेको थियो। त्यसपछि स्यामसङ ग्यालेक्सी M32 लाई लन्च गर्यो र फेरि चाहिँ स्यामसङ ग्यालेक्सी F22 लाई चाहिँ लन्च गर्ने तयारी गरिरहेको छ। ओभरअलमा हेर्ने हो भने फिचर स्पेसिफिकेसन तीनैवटा स्मार्टफोन एउटै रहेको छ। त्योभन्दा पहिला पनि स्यामसङ ग्यालेक्सी M12 पनि लन्च भएको थियो। त्यो स्मार्टफोनमा पनि हामीले सेम टु सेम नै फिचरहरु चाहिँ देख्न मिल्छ। त्यसैले चाहिँ स्यामसङले चाहिँ एकदमै धेरै कन्फ्युजन हुने काम चाहिँ गरिरहेको छ। आजको भिडियोमा चाहिँ म स्यामसङ ग्यालेक्सी F22 को बारेमा चाहिँ कुरा गर्ने छु। के फिचर स्पेसिफिकेसन रहेका छन् र हाम्रो नेपाली बजारमा कहिलेसम्म देख्न मिल्नेछ र के कति प्राइसमा चाहिँ देख्न मिल्नेछ, सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेरेर जानकारी लिनु होला। र त्योभन्दा पहिला चाहिँ आजको भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला, ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ। ओके, सो गाइज, अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र स्यामसङ ग्यालेक्सी F22 को बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ म यसको डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीबाट चाहिँ सुरु गर्न चाहन्छु। 6.4 इन्चको HD प्लस सुपर एमोलेड डिस्प्ले देख्न सकिन्छ। 90 हर्ट्ज को चाहिँ रिफ्रेश रेट देख्न मिल्छ भने यसको पछाडिपट्टिको डिजाइन चाहिँ पोलिकार्बोनेटले गरिएको छ, प्लास्टिकको डिजाइन देख्न सकिन्छ। अगाडिपट्टि भने कुन ग्लासले प्रोटेक्सन गरिएको छ यसको भने कुनै मेन्सन गरेको छैन। जहाँसम्म मलाई लाग्छ कोर्निङ गोरिल्ला ग्लास 3 को चाहिँ प्रोटेक्सन चाहिँ हामीले देख्न मिल्ने छ। ओभरअलमा डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीको बारेमा कुरा गर्ने हो भने चाहिँ डिसेन्ट चाहिँ मान्न सकिन्छ। सुपर एमोलेड डिस्प्ले त देख्न मिलिरहेको छ 90 हर्ट्ज का साथ, तर HD प्लस रेजुलेसन मात्र देख्न मिल्छ। यसलाई चाहिँ फुल HD प्लस रेजुलेसनका साथ लन्च गरेको भए चाहिँ एकदमै कमालको हुन्थ्यो, किनभने जुन प्राइसमा नेपाली बजारमा लन्च हुने तयारी गरिरहेको छ त्यो प्राइस सेगमेन्टमा चाहिँ अलरेडी अरू ब्रान्डले चाहिँ दिइरहेका छन्। त्यो कारणले चाहिँ स्यामसङले पनि दिएको भए चाहिँ एकदमै राम्रो चाहिँ हुन्थ्यो। र सफ्टवेयरको बारेमा कुरा गर्ने हो भने एन्ड्रोइड 11 देख्न सकिन्छ, जो स्यामसङको One UI 3.1 का साथ देख्न मिल्छ। युआई पनि राम्रै मान्न सकिन्छ अहिलेको टाइममा आएर। र प्राइसिङलाई हेर्ने हो भने र प्रोसेसरको बारेमा कुरा गर्ने हो भने यसमा पनि हामीले मिडियाटेकको हेलियो G80 चिपसेट प्रोसेसर देख्न मिल्छ, जसमा चाहिँ 4G को सपोर्ट रहेको छ। 12 नैनोमिटर फेब्रिकेसनमा चाहिँ बनेको छ। र जीपीयू र सीपीयू को बारेमा कुरा गर्ने हो भने माली G52 MC2 को चाहिँ जीपीयू देख्न मिल्छ भने सीपीयू को बारेमा कुरा गर्ने हो भने 2 कोर कर्टेक्स A75 र 6 कोर कर्टेक्स A55 को चाहिँ देख्न मिल्छ। पावर एफिसिएन्सी भने हामीले राम्रै देख्न मिल्नेछ। ओभरअलमा गेमिङ पर्फर्मेन्स को बारेमा कुरा गर्ने हो भने प्राइसिङलाई हेर्ने हो भने डिसेन्ट खालको चाहिँ देख्न मिल्छ। त्यस्तो नराम्रो पनि भन्न मिल्दैन र त्यस्तो राम्रो पनि भन्न मिल्दैन, किनभने जुन प्राइसमा लन्च हुने तयारी गरिरहेको छ त्यो प्राइस सेगमेन्टमा चाहिँ हामीले Xiaomi कम्पनीमा जाने हो भने चाहिँ कमालको गेमिङ पर्फर्मेन्स भएका स्मार्टफोनहरु चाहिँ देख्न मिल्छ। र र्याम र स्टोरेजको बारेमा कुरा गर्ने हो भने LPDDR4X र्याम र eMMC 5.1 को चाहिँ स्टोरेज देख्न मिल्छ भने यसको क्यामेराको बारेमा कुरा गर्ने हो भने चाहिँ पछाडिपट्टि हामीले 4 वटा क्यामेरा चाहिँ देख्न मिल्छ, जो मेन क्यामेरा चाहिँ 48 मेगापिक्सलको प्राइमेरी सेन्सर, सेकेन्ड क्यामेरा 8 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर र थर्ड र फोर्थ क्यामेरा भने 22 मेगापिक्सलको एउटा डेप्थ सेन्सर र एउटा चाहिँ पोर्ट्रेट लेन्स देख्न मिल्छ भने यसको अगाडिपट्टिको सेल्फी क्यामेरा भने हामीले 13 मेगापिक्सलको देख्न सकिन्छ। ओभरअल क्यामेरा फिचर र क्वालिटीको बारेमा कुरा गर्ने हो भने प्राइसिङलाई हेर्ने हो भने यहाँनिर पनि डिसेन्ट खालको चाहिँ मान्न सकिन्छ। त्यस्तो नराम्रो पनि रहेको छैन र त्यस्तो राम्रो पनि भन्न मिल्दैन। अरू फिचरहरु, अरू सेन्सरहरुको बारेमा कुरा गर्ने हो भने चाहिँ साइड माउन्टेड फिंगरप्रिन्ट सेन्सर देख्न मिल्छ, फेस अनलक सेन्सर भयो, 3.5 mm को हेडफोन ज्याक देख्न सकिन्छ। अब सेन्सरहरुको बारेमा कुरा गर्ने हो भने गाइरोस्कोप देख्न मिल्छ, प्रोक्सिमिटी सेन्सर देख्न मिल्छ, अरू सानातिना फिचर र सेन्सरहरु मजाले यसमा देख्न मिल्छ भने ब्याट्रीको बारेमा कुरा गर्ने हो भने 6000 mAh को ब्याट्री देख्न सकिन्छ। 25 वाट को चार्जरको चाहिँ सपोर्ट रहेको छ, तर हामीले बक्समा भने 15 वाट को चार्जर मात्र देख्न मिल्छ USB टाइप C पोर्टका साथ। ओभरअलमा हेर्ने हो भने ब्याट्री ब्याकअप पनि एकदमै कमालको चाहिँ देख्न मिल्छ। हामीले नेपाली बजारमा चाहिँ दुईवटा भेरिएन्टमा चाहिँ देख्न मिल्नेछ, 4GB 64GB र 6GB 128GB का साथ चाहिँ देख्न मिल्नेछ। र यसको प्राइसको बारेमा कुरा गर्ने हो भने अहिले कुनै नेपाली बजारमा कन्फर्म चाहिँ भएको छैन, लन्च चाहिँ हुने कन्फर्म भइसकेको छ। हामीले नेक्स्ट वीक सम्म चाहिँ हाम्रो नेपाली बजारमा चाहिँ यो स्मार्टफोनलाई देख्न मिल्नेछ, तर प्राइसिङलाई लिएर भने अहिले कुनै कन्फर्म चाहिँ भएको छैन। तर एक्सपेक्टेड प्राइसको बारेमा कुरा गर्ने हो भने जो 4GB प्लस 64GB को भने 22 देखि 23000 को बीचमा र 6GB प्लस 128GB को भने 24 देखि 25000 को बीचमा चाहिँ हामीले देख्न मिल्नेछ। सो गाइस, यही थियो स्यामसङ ग्यालेक्सी F22 को ओभरअल
डिजाइन फीचर र स्पेसिफिकेसन र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने यदि हजुरहरु Samsung Galaxy A22 लिँदै हुनुहुन्छ भने त्यो भन्दा चाहिँ Samsung Galaxy F22 लाई चाहिँ वेट गर्न सक्नुहुन्छ किनभने सेम टु सेम फीचर स्पेसिफिकेसनका साथ चाहिँ देख्न मिल्छ तर हजुरहरुले चाहिँ 3-4 हजार सस्तोमा चाहिँ पाउँदै हुनुहुन्छ हजुरहरु भने Samsung Galaxy F22 लाई लिएर चाहिँ कति एक्साइटेड हुनुहुन्छ त्यो भने कमेन्ट गर्नु होला र यदि आजको भिडियो मन परे भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन त्यसै त्यसरी च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि म जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ